प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बीपी राजमार्गको मान्ती चौकी डाँडा बीचमै संयोग गाडी अलपत्र, पैदल हिँडेर घरतर्फ लागे चालक। सल्यानका धार्मिक सम्पदाको संरक्षण प्रयास तीव्र, प्रदेश र स्थानीय सरकारको सक्रियता। वातावरणीय प्रभावलाई कम गर्न मधेसमा रोपिएका बिरुवा संरक्षणमा सरकार उदासीन, पर्यावरण बिग्रदो। र प्युठानको झिम्रुकका किसानलाई धान भित्राउने चटारो, दशैंमा नयाँ चामलकै टीका लगाउने तयारी। नमस्कार, म रुबिना थापा, यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यस बाहेक फेवातालको बीचमा रहेको ताल बाराही मन्दिर पुनर्निर्माण धमाधम हुँदै लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। मेची राजमार्ग अन्तर्गतको हेवा खोलाबाट 14 दिनपछि सवारी र ढुवानीका साधन वारपार गर्न थालेका छन्। असोज 12 गते गएको बाढीले बेली ब्रिज बगाएपछि सोही दिनदेखि सवारी साधन आउजाउ गर्न सकेका थिएनन्। सडक डिभिजन इलामले 10 दिन लगाएर डाइभर्सन बनाएसँगै बुधबार बिहानदेखि मेची राजमार्गको इलाम र फिदिमबाट हेवा खोला पारेका पाँचथर स्थित फालेलुङ, हेलिहाङ र याङबरकसँगै ताप्लेजुङ जाने र त्यहाँबाट पाँचथर इलाम हुँदै झापातर्फ आउने सवारी र ढुवानीका साधन गन्तव्यतर्फ लागेको पाँचथरका प्रमुख जिल्लाधिकारी विष्णु प्रसाद कोइरालाले जानकारी दिनुभयो। दशैंको विजया दशमीका दिन पोखरा महानगरभित्र निशुल्क बस सञ्चालन हुने भएको छ। पोखरामा बुधबार पत्रकार सम्मेलन मार्फत जिल्ला प्रशासन कास्कीको समन्वयमा पहिलो पटक पोखरा महानगरभित्र 7 रूटमा 18 बस निशुल्क रूपमा सञ्चालन गर्न लागि हो। अन्य दिनभन्दा चाडपर्वमा सवारी साधन कम चल्ने भएकाले यात्रुको सहजताका लागि स्थानीय प्रशासनको समन्वयमा पोखरा महानगरपालिका र बस व्यवसायीहरूको सहयोगमा महानगरभित्र निशुल्क बस सेवा दिन लागि हो। बस बिहान 7 बजेदेखि अपराह 4 बजेसम्म चल्ने प्रमुख जिल्ला अधिकारी भरत मणि पाण्डेले जानकारी दिनुभयो। बाढीले क्षति पुर्याएको अरनीको राजमार्गको खागदलमा बेली ब्रिज निर्माण प्रक्रिया सुरु भएको छ। गत असारमा 12 बिसेको खागदलमा आएको बाढीले बेली ब्रिज बगाएपछि तातोपानी पुग्ने कोदारी सडक सम्पर्क विच्छेद भएको छ। शुभारम्भ कन्स्ट्रक्सन पालीले भोटेकोशी नदी र खागदलको नदीमाथि 30 मिटर क्षेत्रमा बेली ब्रिज जडान गर्नेछ। पुल जडान गर्नको लागि बेस निर्माण र ग्याबिनको काम सकिएको 12 बिसे नगरपालिकाकी उपप्रमुख मन्जु तामाङले जानकारी दिनुभयो। नेपाली कंग्रेस लुम्बिनी प्रदेशको प्रमुख सचेतकमा जमुना ढकाल नियुक्त हुनुभएको छ। नेपाली कंग्रेसको समानुपातिक कोठाबाट निर्वाचित रूपन्देहीकी लुम्बिनी प्रदेशसभा सदस्य ढकाललाई संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले बुधबार प्रमुख सचेतकमा नियुक्त गर्नुभएको हो। यसअघिका प्रमुख सचेतक जन्मजय तिमल सिन्हाले गत साउनमा राजीनामा दिए पश्चात प्रमुख सचेतक पद रिक्त रहँदै आएको थियो। हामीसँग बाँकी नै छन्। फेवातालको बीचमा रहेको ताल बाराही मन्दिर पुनर्निर्माण धमाधम, दर्शनार्थीको घुइँचो कायमै र वातावरणीय प्रभावलाई कम गर्न मधेसमा रोपिएका बिरुवा संरक्षणमा सरकार उदासीन, पर्यावरण बिग्रदो। प्रदेश विशेष। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको मंगलटारदेखि चौकी डाँडा बीचमा बाढी पहिरोले रोकिएका संयौं सवारी साधनका चालक गाडी छोडेर आफ्नो घरतर्फ लागेका छन्। साना सवारी साधनका केही चालक भने 11 दिनदेखि उद्धारको पर्खाइमा छन्। भीर पहरा छिचोल्दै रोसी किनार भएर घरतर्फ लागेका चालकहरू रोसी गाउँपालिकाको माम्ती नजिक भेट्दा असिन पसिन र गलेका देखिन्थे। भोकै प्यासै 10 दिन आफ्नो हायस गाडी तत्काल उद्धार हुन नसक्ने देखेपछि गाडीको माया मारेर उनीहरू दशैं मान्न घर फर्किएका हुन्। 10 दिनपछि आज ठ्याक्कै गाडी चाबी बोकेर हिँडेको माया मारेर त्यति एउटा सानो खोलो तार्दैन हामी पारिपट्टि थानामा हाइस राख्छौँ सुरक्षित हुन्छ भन्दा पनि कसैले सकेन क्या तार पुलिसले जिम्मा लिएन भन्दा सक्दैन कसो गर्नु त हामी माया मारेर हिँडेको बाबा सुरुदेखि आजसम्म हो 10 दिन अनि अब चाहिँ त्यहीँ गाडी छोडेर अब केही पनि भएन सरकारको पक्षबाट पनि केही राहत सुविधा केही पनि भएन त्यो गाडी तार्नसम्म पनि सकिएन त्यसले गर्दाखेरि अनि हामीले आज चाहिँ गाडी त्यहाँ छोडेर अब आफ्नो हिसाबले निकाल्नु लाग्यो।
चाडबाडको समय भएकाले त उद्धार हुन्छ कि भनेर सवारी साधन लिएर जाने भन्दै कष्टका साथ उनीहरू कुरिरहेका थिए, तर उद्धार नहुने देखेपछि चाडबाड मनाउन उनीहरू घरतर्फ लागेपछि उद्धार नभएको कारणले गर्दाखेरि दस दिनसम्म बस्दा पनि थाहा नभएपछि बाटो बन्ने वैकल्पिक बाटो नबनिँदा पनि हामीलाई अप्ठ्यारो परेको कारणले गर्दाखेरि हामी हिँड्ने अब 10-12 ठाउँमा 10 राम्रो सडक विभागको इन्जिनियर राखिदिने, नेपाली सेना एक ठाउँमा 100 नेपाली सेना राखिदिने र दुईवटा चाहिँ राम्रो खालको मिसिनहरू राखेर काम गर्न सकेको भएदेखि मलाई लाग्छ यस्तो ट्र्याक त 10 दिनमा अथवा 1 हप्तामा खोल्न सक्नुपर्ने जस्तो लाग्छ। सिन्धुली मङ्गलटार आसपासका क्षेत्रमा अड्किएका 600 बढी सवारी साधनमध्ये बस, ट्रक तथा ठुला सवारी साधन रोसी खोलाको बाढीमा हेलिएर तिमाल हुँदै भकुण्डे भेसी निस्किएर गन्तव्यतर्फ लागेका थिए। साना सवारी साधनका केही चालक अझै पनि भोगप्यासहित उद्धारको पर्खाइमा छन्। सल्यानमा स्थानीय संस्कृति र परम्परासँग जोडिएका धार्मिक सम्पदा संरक्षणको प्रयास थालिएको छ। प्रदेश सरकार र स्थानीय तहले धार्मिक तथा ऐतिहासिक महत्त्वका स्थल र प्राचीन सम्पदाको मर्मत सम्भार गर्दै संरक्षणमा चासो देखाएका हुन्। सल्यानको कालीमाटी गाउँपालिकामा रहेको गंगामाला मन्दिरको धार्मिक तथा ऐतिहासिक महत्व छ। गंगामाला देवीको नामले चिनिने यस मन्दिरमा राजी समुदायले विशेष पूजापाठ गर्दै आइरहेका छन्। मनले चिताएको पूरा हुन्छ भन्ने आस्था बोकेको यस मन्दिरलाई संरक्षण गर्न थालिएको छ। जैविक विविधताले भरिपूर्ण कछुवा दह पुरिँदै जान थालेपछि यसलाई पनि संरक्षण गर्न थालिएको छ। स्थानीय तहको समन्वय र कर्णाली प्रदेशको अर्थ मन्त्रालयको वित्तीय हस्तान्तरण कार्यक्रम तथा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको बजेट मार्फत संरक्षणका काम भइरहेका छन्। पर्यटक क्षेत्रलाई माथि उठाउनु पर्छ भन्ने सोच चाहिँ हामी जनप्रतिनिधिको छ। त्यो हिसाबले हामीले पालिकाबाट सङ्घलाई प्रदेशलाई सम्म भनेर हामीले कामको सुचारू गरिरहेका छौँ। दार्मा गाउँपालिका 4 रहेको मालिका लेकको पनि संरक्षणसँगै पर्यटन प्रवर्धन गर्न थालिएको छ। धार्मिक तथा सांस्कृतिक महत्व बोकेको मालिका लेकको अस्तित्व बचाइ राख्न मन्दिर निर्माणसँगै मन्दिरसम्म जाने सिडी र गेट निर्माण गरिएको छ। कर्णाली प्रदेश सरकार र गाउँपालिकाले मालिका क्षेत्रको संरक्षण गर्न थालेका हुन्। बागचौ नगरपालिका 12 र रोल्पाको गंगादेव गाउँपालिकाको बीचमा पर्ने विजय धुरीमा पनि मन्दिर निर्माण गरिएको छ। कर्णाली प्रदेशबाट त्यो बजेट आएको हुनाले यस ठाउँमा मन्दिर गरौँ, भगवान शिवकै ठाउँ हो यो भनेर हाम्रा परम्परा पुर्खाहरूले भन्दथे। पुर्ख्यौली रूपमा पूजिँदै र मानिँदै आएका देवी देवताको पूजापाठका लागि मठ मन्दिर निर्माण तथा जीर्णद्वार भइरहेको हो। जिल्लाका सम्पदा प्रचार प्रसार र संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेपछि 10 स्थानीय तह जागरूक भएका हुन्। ओझेलमा परेका यस्ता सम्पदाको संरक्षण र पुननिर्माण हुन थालेपछि स्थानीय खुसी छन्। प्रचार प्रसार भयो भनेपछि अझै हामी धेरै पर्यटक आन्तरिक र बाहिरी पर्यटकहरू हामी भिर्त्याउन सक्छौँ। गत आर्थिक वर्षमा सल्यानमा 7 स्थानमा पर्यटन प्रवर्धनका काम भएका छन्। गंगामाला मन्दिर, मालिका लेक, विजयधुरी, त्रिवेणी तीर्थशाला धाम, लक्ष्मीपुरको त्रिकुटेश्वर मन्दिर लगायतका ओझेलमा परेका सम्पदा संरक्षणका काम भएका हुन्। यसमा डिभिजन वन कार्यालय सल्यानले काम गरिरहेको छ। संरक्षण अभियानले सम्पदा बारे नयाँ पुस्ता जानकारी हुने अपेक्षा समेत गरिएको छ। विभिन्न ठाउँका चाहिँ त्यहाँका स्थानीय सांस्कृतिक रूपमा चाहिँ महत्त्वपूर्ण हामीले चाहिँ धार्मिक स्थलहरूको चाहिँ हामीले जीर्णोद्धारहरू र मर्मतहरू गर्ने र नयाँ निर्माण गर्ने काम पनि गरेका छन्। जिल्लाको पहिचान बनाउने तथा धार्मिक पर्यटकीय स्थलका रूपमा विकास हुने विश्वासका साथ थालिएको संरक्षण अभियानसँगै अन्य पर्यटन पूर्वाधार विकासको समेत खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने सल्यान। वातावरणीय प्रभावलाई कम गर्न तीनै तहका सरकारले वृक्षारोपण कार्यलाई तीव्रता दिए पनि बिरुवा संरक्षणमा ध्यान नदिँदा त्यसको औचित्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। सडक विस्तार हुँदा र नयाँ बनाउँदा सडक पेठीमा रहेका पुराना रुखहरूलाई काटिने र नयाँ बोट बिरुवा नरोपिँदा पर्यावरणप्रति तीनै तहका सरकार उदासीन रहेको प्रष्ट हुन्छ।
मधेश प्रदेश को राजधानी जनकपुर धाम को बस पार्क देखि मुजेलियासम प्रदेश हरित अभियान अंतर्गत 3 वर्ष अघि 7 से 9 वटा विभिन्न प्रजाति का बिरुवा रोपियो, तर अधिकांश बिरुवा संरक्षण विहीन देखिन्छन्। जनकपुर धाम देखि ढल्के वर्षसम्म 6 लेन सड़क विस्तार हुँदा सड़क पेटी में रहेका 200 भन्दा बढी पुराना बिरुवाहरू काटिए। सड़क विस्तार भएको 5 वर्ष भन्दा बढी भयो, सड़क पेटी में नया बिरुवा रोपिए पनि संरक्षण हुन सकेको छैन। बर पीपर बहुते गाछी सब छलिए, हमसब काठमाडौँ जाइ छलिए, ढल्के जाइ छलिए, देखि छलिए, ई राजमार्ग बनलिए तऽ सब ठिकदार सब नेता सब मिलाकर सब काट खोट कर जाइ छै, सब नुकसान कर देलकै। 2 दशक अघि जनकपुर धाम देखि भिट्ठामोड़ सड़क खंड में रोपिएका बिरुवाले सड़क हराभरा त देखिन्थ्यो नै, यात्रुलाई घामबाट पनि जोगाउने गर्थ्यो। सड़क विस्तार हुँदा ती सबै बिरुवाहरू काटिएपछि सड़क नै सुनसान देखिएको छ। पटक पटक ती सड़कमा स्थानीय तथा प्रदेश सरकार वृक्षारोपण गरे पनि संरक्षणको अभावमा बिरुवाहरू हुर्कन सकेका छैनन्। बिरुवा संरक्षणका लागि बनाइएका फलामे तार जालीका खोपहरू पनि भाँचिएका छन्। बोट बिरुवा थियो, अति यात्रीहरूको आउनु जानको लागि छायामा पनि बस्नु हुन्थ्यो, अहिले त केही छायाको लागि त विस्तार छैन। वन विभागले अहिले त्यो पार्किङ क्षेत्रमा सानो सानो बोट लगाइरहेछ, तर त्यो बोटको संरक्षण भइरहेको छैन। मधेस प्रदेश सरकारले यस आर्थिक वर्षमा 1 करोड बिरुवा रोप्ने लक्ष्य लिएको छ, जस अनुरूप यस वर्ष पनि धमाधम सड़क पेटी अतिक्रमित जमिन लगायतका स्थानहरूमा तारजालीको खोपसहित बिरुवा रोपिँदैछ। जसरी नयाँ बिरुवा रोप्न मन्त्री सचिव र कर्मचारीहरू सक्रिय हुन्छन्, त्यसरी नै बिरुवा रोपेर गएपछि हेरचाह गर्न मन्त्रालय र वन कार्यालयका कर्मचारी खट्ने गरेका छैनन्। अब चाहिँ म आदेखि जे पनि काम व्यवस्थित तरिकाले नै हुन्छ, यतिमा म विश्वास राख्दछु र राम्रै गर्छु म, किनकि म काममा विश्वास राख्छु, यो भाषणमा म एक रति पनि विश्वास राख्दैन। कति बिरुवा रोपियो, त्यो बिरुवा जागे कि जागेन, कति मर्यो र आउँदो वर्ष हामी कतिवटा रिप्लान्ट फेरि गर्नुपर्छ त्यसको ठाउँमा, त्यो सबै हामीसँग रेकर्ड रहन्छ र हामीले त्यो ट्र्याक गर्छौँ र त्यो ट्र्याक गर्ने बित्तिकै हजुरहरूलाई जति बेला पनि हामी जवाब दिने अवस्थामा हुन्छौँ। स्वच्छ वातावरण तथा चर्को गर्मीबाट जोगिनको लागि बर, पिपल, पाखर, गुलर, निम, समी लगायतका बोट बिरुवाहरू रोपिन्थ्यो। ती बोटहरू सडकमा ठुलो हुँदा बटुवाहरूको छहारीको लागि बस्ने स्थान हुन्थ्यो। अहिले सडक पेटीमा ससाना बिरुवा त छन्, तर तिनीहरूको संरक्षण हुन सकेको छैन। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। प्रदेश विशेष ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। यति बेला प्युठानको झिमरुक फाँट लहलह झुलेका धानका बालाले पहेँलपुर बनेको छ। जेठमा रोपाई गरेका यहाँका किसान दशैं अगावै धान भित्राउने चटारोमा छन्। धान भित्राएर आनन्दले दशैं मनाउने उनीहरूको योजना छ। यति बेला प्युठानका किसानहरू खेतमा पाकेर पहेँलपुर बनेको धान भित्राउने चटारोमा छन्। अहिले त फाँटमा चाहिँ नि आधी काट्नै बाँकी छ, मौसम साफ रहेर चाहिँ ऊ गर्ने दसैँ यतातिर काटेर लगभग सक्लन्, त्यसपछि चाहिँ नि झाट्ने दाइहाल्ने काम हुन्छ। दसैँले छोपिसकेको छ, यही बेला प्युठानका किसान हतार हतार धान भित्राइरहेका छन्। छरछिमेकी मिलेर अर्म पर्म गर्दै फुलपाती अघि नै धान भित्राउन सके आनन्दले दसैँ मनाउन सकिने उनीहरूको भनाइ छ। काम गर्ने छिटो छिटो भ्याउने अनि घर लैजाने अनि रमाउने बस्ने खाने बल्ल दसैँ आउँछ। असोज पहिलो साताबाटै धान काट्न सुरु हुने प्युठानमा हालसम्म करिब 50% क्षेत्रफलमा धान काटेर सकिसकेको छ। दसैँ अगामी धान घरमा भित्राउने र भित्राएको नयाँ धानको चामलले दसैँमा टिका लगाउने प्रचलन छ। नयाँ धान काटेर यसलाई चाहिँ झाँटेर सुकाएर कुटेर दसैँको चाहिँ टिकालाई हामीले अक्षता प्रयोग गरेर देवी देवतालाई चाहिँ कुल देवतालाई त्यस्तालाई चढाएर एउटा कन्यालाई चाहिँ टिको लगाएर त्यसपछि त्यही चामलको चाहिँ भात पकाएर चेलीबेटी कन्या ज्वाइँ चेला त्यस्तालाई खुवाउने हाम्रो यहाँको परम्परा चलन छ। प्युठानको कुल 42,000 हेक्टर खेतीयोग्य जमिनमध्ये 6,575 हेक्टर क्षेत्रफलमा धान रोपाइ हुन्छ, जसबाट करिब 19,000 मेट्रिक टन चामल उत्पादन हुन्छ। यसले जिल्लाको 75% माग धानेको छ। अझै पनि प्युठानका लागि 11,000 मेट्रिक टन चामल आयात गर्नुपर्ने अवस्था छ। उत्पादक त हाम्रो राष्ट्रिय तथ्याङ्क भन्दा
केही के बढी पनि कुनै कुनै धानको बढी पनि देखेको आएको छ गत वर्षको बाली कटानी अनुसार। समयमा बिउ मल नपाइने तथा पर्याप्त सिँचाइ अभाव जस्ता समस्या किसानले वर्षेनी झेल्दै आइरहेका छन्। अझ पछिल्लो समय जनशक्ति अभाव कृषि क्षेत्रका लागि प्रमुख समस्या बनेको छ। गत जेठमा मानो रोपेका किसान असोजमा मुरी भित्र्याउन पाउँदा दङ्ग छन्। घरमा रितिएको भकारीमा नयाँ धान भित्र्याउन पाउँदा किसानको ओठमा मुस्कान फर्किएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, झिमरुक फाँट, प्युठान। 2072 सालको भूकम्पले क्षति पुगेको पोखरास्थित फेवातालको बीचमा रहेको तालबाराही मन्दिरको धमाधम पुनर्निर्माण भइरहेको छ। तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिले पुरातत्व विभागको समन्वय, रेखदेख र प्राविधिक सहयोगमा मन्दिर पुनर्निर्माण थालेको हो। मन्दिर पुनर्निर्माण भइरहँदा पनि दर्शनार्थीको चाप भने घटेको छैन। 2072 सालको भूकम्पमा फेवातालको बीचमा रहेको प्रसिद्ध तालबाराही मन्दिर झन्डै 4.5 इन्च दक्षिणतर्फ ढल्किएको थियो। पुरातत्व विभागले मन्दिर पुनर्निर्माण गर्नुपर्ने निष्कर्ष निकालेपछि 2079 साल फागुनमा भत्काइएको थियो। 2080 साल माघमा मन्दिरको जग हालेर पुनर्निर्माण सुरु गरिएको हो। अहिले धमाधम निर्माण कार्य भइरहेको छ। सालको काठबाट कलात्मक शैलीमा बन्ने मन्दिरको पुनर्निर्माण अबको एक वर्षभित्रमा सक्ने लक्ष्य छ। मन्दिर पुनर्निर्माण गर्न पुरातत्व विभागले 25 लाख रुपियाँ सहयोग गरेको छ। सङ्घ प्रदेश र पोखरा महानगरपालिकाले पनि पुनर्निर्माणमा सहयोग गरेको छन्। त्यति मात्र नभएर मन्दिर दर्शन गर्न आउनेहरूले पनि आर्थिक सहयोग गरिरहेका छन्। पुनर्निर्माण सक्न 1,45,00,000 रुपियाँ लाग्ने प्रारम्भिक अनुमान गरिए पनि त्यसभन्दा बढी नै खर्च हुने मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ। आवश्यक सामग्रीहरू जुटाइसकेका छौँ। हामीलाई लाग्छ यो करिब करिब एक वर्षभित्र हामीले यसको निर्माण कार्यलाई सम्पन्न गर्दैछौँ। मन्दिर पुनर्निर्माणको काम भइरहे पनि दर्शनार्थीको चाप घटेको छैन। पुरानो मन्दिर भत्काइएपछि हाल चाँदीको मूर्तिमा प्राण प्रतिष्ठा गरी नजिकैको हवन कुण्ड रहेको ठाउँमा पूजा गरिँदै आएको छ। यो मन्दिर कहिले बन्यो भन्ने स्पष्ट छैन। कतै 1669 सालदेखि त कतै 1447 सालदेखि नै अस्तित्वमा रहेको भन्ने अभिलेख पनि भेटिन्छ। इतिहास अनुसार कास्कीका राजा कुलमण्डल शाहले सर्वप्रथम खरको झुप्रो बनाई मन्दिर स्थापना गर्नुभएको बताइएको छ। 2017 सालमा राजा महेन्द्रले मन्दिर पुनर्निर्माण गराउनु भएको थियो। तालको बीचमा रहेको मन्दिरको आकर्षणले पोखराको पर्यटन क्षेत्रमा ठुलै टेवा पुर्याएको छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, तालबाराही, पोखरा। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।